सरकारले अझै पनि मन्त्री परिषदलाई पूर्णता दिन सकेको छैन। आइतबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 8औं पटक मन्त्री परिषद विस्तार गरेका छन्। भागबण्टाको विषयमा दलहरूका बीचमा सहमति नजुट्दा प्रचण्डले किस्तामै भए पनि मन्त्री परिषद गठन गर्नुपर्ने बाध्यता आएको छ। 10 दलीय गठबन्धन मन्त्रीको भागभण्डा मिलाउन प्रचण्डलाई सकस परिरहेको छ। चैत्र 6 गतेपछि मन्त्री परिषदलाई पूर्णता दिने बाचा गरेका प्रचण्डलाई मन्त्री परिषदमा पूर्णता दिन त्यति सहज देखिएको छैन। नमस्कार, यो न्यूज या टुडे, म हेमराज भट्ट। सरकारका हरेक काम कारबाहीहरू प्रभावकारी हुनका लागि सर्वप्रथम त मन्त्री परिषदले पूर्णता पाउनुपर्छ। तर करिब 4 महिना बितिसक्दा पनि प्रचण्ड सरकारले पूर्णता भने पाउन सकेको छैन। आइतबार प्रचण्डले 8औं पटक मन्त्री परिषद विस्तार गरे पनि अझै 5वटा मन्त्रालय भने रिक्त नै रहेका छन्। कांग्रेसका भागमा परेका 8वटा मन्त्रालय मध्ये उसले अझै 3 मन्त्रालयमा मन्त्रीको नाम भने छान्न सकिरहेको छैन। यस्तै अन्य दलहरूको पनि भागभण्डामा चित्त नबुझेकै कारण प्रधानमन्त्री प्रचण्डलाई निकै सकस भइरहेको छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा कांग्रेस नेता एनपी साउद परराष्ट्र मन्त्री बनेका छन्। कञ्चनपुर क्षेत्र नम्बर 2 बाट निर्वाचित साउदलाई परराष्ट्र मन्त्री बनाइएको हो। साउदलाई आइतबार प्रधानमन्त्री दाहालले मन्त्रीमा नियुक्त गरेसँगै शपथ ग्रहण पनि गराइएको छ। कांग्रेस केन्द्रीय सदस्य समेत रहेका साउद यसअघि सिँचाइ मन्त्री बनेका थिए। प्रचण्ड सरकार पुस 10 गते गठन भएको थियो, तर 4 महिना पुग्न लाग्दा पनि यस सरकारले पूर्णता पाउन सकेको छैन। 4 महिनाको अवधिमा 8 पटक मन्त्री परिषद विस्तार हुँदा पनि 5वटा मन्त्रालय अझै रिक्त छन्। प्रचण्डले पुस 11 मा शपथ लिएसँगै माघ 3, 14 र 23, फागुन 14 र 16 र चैत 18 मा पनि मन्त्री परिषद पुनर्गठन गरेका थिए। सुरुवातमा सरकार गठन गर्दा प्रचण्डलाई एमाले लगायतका दलले समर्थन गरेका थिए। सरकारमा पनि एमाले, राप्रपा र रासोपा सहभागी भएका थिए, तर पुस 10 गते बनेको गठबन्धन भत्किएपछि सरकारलाई नेपाली कांग्रेस, एकीकृत समाजवादी लगायतले विश्वासको मत दिएका थिए। त्यो बेला पनि एमालेका 8 जना मन्त्री थिए। रासोपा र राप्रपा पनि सरकारमा सहभागी थियो। तर केही महिनामै एमाले, राप्रपा र रासोपाले सरकार छोडेपछि कांग्रेसले सरकारमा सहभागी हुने मौका पाएको थियो। त्यसै अनुसार कांग्रेस सरकारमा सहभागी भएको छ, तर कांग्रेसको भागमा परेका मन्त्रालयमा पार्टीले मन्त्री पठाउन सकिरहेको छैन। यस बीचमा प्रधानमन्त्री प्रचण्डले आफ्नो योजना कार्यान्वयनमा लैजान मात्रै सकेका छैनन् कि सरकारलाई समेत पूर्णता दिन सकिरहेका छैनन्। यही वैशाख 10 गते उनलाई प्रधानमन्त्रीमा नियुक्त भएको 4 महिना पुरा हुँदैछ। तर यो 4 महिनाको अवधिमा उनले 8 पटक मन्त्री परिषद पुनर्गठन गर्दा पनि सरकारलाई पूर्णता दिन सकेका छैनन्। 4 महिनामा 2 गठबन्धन बदलेका प्रचण्डले सरकारलाई गतिशील बनाउन नसकेका हुन्। आफूलाई विश्वासको मत दिने, सबैलाई सरकारमा ल्याउने उनको तयारी पूरा भएको छैन। सँगै जोडिएका दलहरू पनि सहमति कार्यान्वयन नभएको भन्दै सरकारबाट बाहिरिएका छन्। 4 महिनासम्म पनि पूर्णता नपाएको सरकारले कस्तो काम गर्ला भन्ने आशंका उब्जिन थालेको छ। शीर्ष नेताहरू आफ्नो व्यवस्थापनमा नै व्यस्त देखिएका छन्। भाषणभन्दा बढी काम गर्ने घोषणा गरेका प्रचण्डले सरकारलाई पूर्णता दिन समेत सकिरहेका छैनन्। आइतबार परराष्ट्र मन्त्रीमा साउद नियुक्त भएसँगै बाँकी 5 मन्त्रालय अझै रिक्त छन्। कांग्रेसभित्रको विवादका कारण मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। सभापति देउवाले 5औं मन्त्री पनि आफ्नै समूहबाट पठाएका छन्। यसअघि उपप्रधानमन्त्री सहित 4 मन्त्री कांग्रेसले दाहाल नेतृत्वको सरकारमा पठाइसकेको थियो। सरकार विस्तार लगायतका विषयमा छलफलका लागि शनिबार बिहान प्रधानमन्त्री दाहाल, सभापति देउवा र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच भेटवार्ता भएको थियो। भेटमा प्रधानमन्त्री दाहालले मन्त्रीहरूको नाम छिटो दिन देउवालाई आग्रह गरेका थिए, तर अध्यक्ष नेपालले पनि थप 1 मन्त्रालय आफ्नो पार्टीलाई चाहिने अडान राख्दै आएका छन्। अब 5 मन्त्रालय दाबी गरिरहेको कांग्रेसले 4 वा 5 पाउने भन्ने अन्यल बढेको छ। कांग्रेसले 8 मन्त्रालय पाउने यसअघि नै सहमति भएको थियो, तर उसले आन्तरिक भागभण्डा मिलाउन अझै 5 मन्त्रालय दाबी गरिरहेको छ। एकीकृत समाजवादीले पनि थप 1 मन्त्रालय मागिरहँदा मन्त्री परिषद विस्तारमा विलम्ब भएको छ। एकीकृत समाजवादीबाट 2 जना मन्त्री बनिसकेका छन्। स्वतन्त्र जितेका प्रभु शाह र अमरेश कुमार सिंह मध्ये 1 जनालाई मन्त्री बनाउने तयारी प्रधानमन्त्रीको छ। यता सरकारमा सहभागी भएको जनमत पार्टीले पनि यसअघि नै राजीनामा दिइसकेको छ। मागेको मन्त्रालय नपाएको भन्दै जनमतले सरकार छोडेको हो। जनमतका तर्फबाट अब्दुल खान खानेपानी मन्त्री थिए। उक्त पार्टीले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री माग्दै आएको थियो।
उक्त मन्त्रालय काङ्ग्रेसको भागमा परेको छ। 4 महिनामा 8औं पटक मन्त्री परिषद विस्तार गर्दै साउदलाई परराष्ट्र मन्त्री बनाइएको छ। बाँकी 5 मन्त्रालय अझै रिक्त छन्। महिला तथा बालबालिका, कानुन, युवा तथा खेलकुद, खानेपानी तथा सरसफाई र वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्रीकै काँधमा छ। बाँकी 5 मन्त्रालयका लागि 7 जनाको दौडधुप बढेको छ, जसमा 5 मन्त्रालयमा मन्त्री पठाएको काङ्ग्रेसले अझै 4वटा मन्त्रालय आफूले पाउनुपर्ने माग राख्दै आएको छ भने एकीकृत समाजवादीले पनि 2 मन्त्रालयमा मन्त्री पठाए पनि अझै 1 मन्त्रालयमा दाबी गर्दै आएको छ। प्रधानमन्त्रीलाई विश्वासको मत दिएका 2 स्वतन्त्र सांसदमध्ये 1 जनालाई मन्त्री बनाउने तयारी समेत भइरहेको छ। 5 मन्त्रालयका लागि 7 जना आकाङ्क्षी देखिएपछि सहमति जुटाउन मुस्किल हुने देखिएको छ। सर्वोच्च अदालतमा लामो समयदेखि मुद्दाको चाङ रहेका छन्। यस्तै सर्वोच्च अदालत 14 महिनादेखि प्रधान न्यायाधीश विहीन बनेको छ। अहिले कायम मुकायम प्रधान न्यायाधीशको भरमा सर्वोच्च अदालत चलिरहेको छ। यता नेपाल बार एसोसिएसनले तत्काल प्रधान न्यायाधीश नियुक्त गर्न सरकारलाई 12 दिनको अल्टिमेटम दिएको छ। संविधान अनुसार संवैधानिक परिषदले न्यायाधीश नियुक्त गर्ने व्यवस्था गरिएको भए पनि अहिलेसम्म न्यायाधीश भने नियुक्त हुन सकेको छैन। मुलुकको सर्वोच्च न्यायिक निकाय सर्वोच्च अदालत झन्डै 1.5 वर्षदेखि निमित्तकै भरमा छ, तर अझै पनि प्रधान न्यायाधीश नियुक्तिका लागि कुनै सुरसार देखिएको छैन। संवैधानिक परिषदले प्रधान न्यायाधीश सिफारिसका लागि आलटाल गरेकै कारण 14 महिनादेखि मुलुकको सर्वोच्च न्यायिक निकाय नै नेतृत्वविहीन बन्न पुगेको हो। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवारा महाभियोग प्रस्तावकै कारण 2078 फागुन 1 मा निलम्बनमा परेदेखि नै सर्वोच्च न्यायालय 14 महिनादेखि कायम मुकायम नेतृत्वमा रहेको छ। जवाराको निलम्बनपछि सुरुमा वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की कामु प्रधान न्यायाधीश बनेका थिए। 7 महिना तदर्थ रूपमा नेतृत्व गरेर उनी सेवानिवृत्त भएपछि असोज 15 गतेदेखि अर्का वरिष्ठतम न्यायाधीश हरिकृष्ण कार्कीले कामुका रूपमा सर्वोच्चको नेतृत्व सम्हाल्दै आएका छन्। उनी कामु भएको पनि 7 महिना बितिसकेको छ। राष्ट्रपतिमा निर्वाचित राष्ट्रपति रामचन्द्र पौडेललाई यिनै कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले शपथ गराएका थिए। नेपालको संविधानमा राष्ट्रपतिले आफ्नो कार्यभार सम्हाल्नु अघि संघीय कानून बमोजिम प्रधान न्यायाधीश समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था अनुरूप कामु कार्कीले नै शपथ गराएका हुन्। जवारा विरुद्धको महाभियोग प्रस्ताव संसदले समयमै टुङ्ग्याउन नसकेकै कारण गत मङ्सिर 27 सम्म सर्वोच्च कामुको भरमा चल्यो। त्यसपछि उनले 65 वर्षे उमेर हदका कारण अवकाश पाएका हुन्। संविधानको धारा 284(3) को प्रधान न्यायाधीशको पद रिक्त हुनुभन्दा 1 महिना अगावै संवैधानिक परिषदले नियुक्तिका लागि सिफारिस गर्नुपर्ने व्यवस्था छ। त्यही कारण कार्तिक 27 मै हुनुपर्ने सिफारिस अझै हुन सकेको छैन। सरकारले प्रधान न्यायाधीश सिफारिसमा भइरहेको ढिलाइबारे 2 कारण दिएको छ। प्रतिनिधि सभामा विचाराधीन संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गर्ने विधेयक पास हुन सकेको छैन र संसदीय सुनवाई समिति पनि गठन हुन बाँकी छ। लामो समयदेखि प्रधान न्यायाधीश नियुक्तिको विषयमा तदारुकता नदेखाएको भन्दै कानून व्यवसायीहरूले सरकारको ध्यान आकर्षण समेत गराएका छन्। नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसन सहितका कानून व्यवसायीहरूले बिहिबार प्रधान न्यायाधीश नियुक्त गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेरै दबाब दिएका छन्। बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री दाहाललाई भेटेर ध्यान आकर्षण गराउँदै सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया थाल्न दबाब दिएका हुन्। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले प्रधान न्यायाधीश नियुक्त हुन नसक्दा न्यायपालिकाको साख गिरेको महसुस आफूहरूले गरेको बताएका छन्। उनले करिब 14 महिनासम्म कायम मुकायम प्रधान न्यायाधीशबाट नै सर्वोच्च अदालत सञ्चालन गर्दा न्याय सम्पादनमा कठिनाई भइरहेको बताएका हुन्। प्रधानमन्त्री संवैधानिक परिषदको अध्यक्ष भएकाले यसको पहल कदमी लिन ध्यान आकर्षण गराएको बताउँदै उनले प्रधानमन्त्रीले प्रधान न्यायाधीश नियुक्तिका लागि आफूले पहल गरिरहेको र चाँडै ठोस निष्कर्षमा पुग्ने प्रतिबद्धता जनाएको बताएका छन्। प्रधानमन्त्रीसँगको भेटमा अदालतको पेशी व्यवस्थापन अटोमेसनको माध्यमबाट हुनुपर्ने र त्यसका लागि बजेट व्यवस्थापनको पनि माग गरिएको छ। यस्तै प्रधान न्यायाधीश नियुक्तको प्रक्रिया 10 दिनभित्र सुरु नभएमा नेपाल बार आन्दोलन गर्न बाध्य हुने समेत कानून व्यवसायीहरूले चेतावनी दिएका छन्। हामी अब लगभग आन्दोलनको श्रेणीमा पुगेका छौं। लगभग आन्दोलनको श्रेणीमा पुगेका छौं। म आजै आन्दोलन घोषणा भयो भन्दिनँ, तर हामी 7 देखि 10 दिन हेर्छौं। अब यदि 7 देखि 10 दिन बिचमा यो समस्या समाधान भएन भने अर्थात् अटोमेसन लागू गर्नेतर्फ, अटोमेसन लागू गरेर यो पेशी व्यवस्थापन गर्नेतर्फ सर्वोच्च अदालत पनि बोलेन अब भने हामी 7 देखि 10 दिन दुवैतिर हो। यो
हामी 7 देखि 10 दिनभित्र नेपाल बार एसोसिएसनले एउटा उचित नेपालभरिका सम्पूर्ण कानुन व्यवसायहरू, सम्पूर्ण बार युनिटहरू, विशेष गरी सर्वोच्च अदालत बार एसोसिएसन, विशेष गरी उपत्यका स्थित आदरणीय बार इकाइहरू, उहाँहरूसँग नजिक रहेर हामी चाहिँ एउटा अभियान सञ्चालन गर्नेछौँ। सर्वोच्चको न्यायाधीशका रूपमा कम्तीमा 3 वर्ष काम गरेका व्यक्ति प्रधान न्यायाधीशका लागि योग्य हुने संवैधानिक व्यवस्था छ। संवैधानिक परिषद अध्यक्ष रहने प्रधानमन्त्री दाहालले निर्वाचन पश्चात संवैधानिक परिषदको बैठक एक पटक पनि बोलाउन सकेका छैनन्। उनले आफूले बैठक डाकेपछि विपक्षी दलको नेताका रूपमा केपी शर्मा ओली उपस्थित हुन्छन् भन्नेमा अहिले नै सुनिश्चितता खोजेका छन्। सर्वोच्चमा नियुक्तका लागि न्याय परिषदले यसअघि नै 3 जनालाई सिफारिस गरेकोमा संसदीय सुनवाई हुन नसकेकाले नियुक्ति अड्किएको छ। उच्च र जिल्लामा न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले सिधै नियुक्त गर्न सक्ने भए पनि कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले नियुक्तिको प्रक्रिया अघि बढाउन सकेका छैनन्। प्रधानमन्त्री पुष्पकमल दाहालका प्रमुख कानुनी सल्लाहकार महाधिवक्ता दिनमणि पोखरेलले प्रधान न्यायाधीश नियुक्तिको विषयमा सरकारको उच्च प्राथमिकता रहेको बताएका छन्। प्रधान न्यायाधीश नियुक्तिमा ढिलाइ गर्न नहुने पक्षमा प्रधानमन्त्री रहेको बताउँदै उनले प्रतिनिधि सभाले संवैधानिक परिषद सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको विधेयक पास गरेपछि राष्ट्रिय सभामा जाने र राष्ट्रिय सभाबाट पनि पास भएर आएपछि नियुक्तिको प्रक्रिया तुरुन्तै अगाडि बढ्ने बताएका हुन्। उपनिर्वाचनको मिति नजिकै जाँदा नेताहरूको दौडधुप पनि निकै बाक्लिन थालेको छ। राजनैतिक दलहरूलाई आफ्ना उम्मेदवारलाई विजय गराउनका लागि प्रचार प्रसारमा व्यस्त भएका छन्। 3 निर्वाचन क्षेत्रमा हुन लागेको उपनिर्वाचन मध्ये चितवन क्षेत्र नम्बर 2 को निर्वाचन निकै चासोका साथ हेरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको क्षेत्र भएकै कारणले पनि सो क्षेत्रमा सम्पूर्ण देशको ध्यान तानिएको छ। उपचुनावको मिति नजिकिँदै जाँदा चितवन चर्चामा छ। 3 निर्वाचन क्षेत्र रहेको चितवनमा 2 नम्बर क्षेत्रमा उपचुनाव हुँदैछ। वैशाख 10 गते हुने उपचुनावका कारण चितवन फेरि एकपटक चर्चामा छ। दल खोलेको 6 महिनामै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सबैभन्दा बढी मतान्तरले जित हासिल गरेको चितवन 2 मा 10 वैशाखमा हुने चुनावलाई महत्त्वका साथ हेरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले फेरि चितवन 2 मा उम्मेद्वार बन्नु र 2 ठूला दल नेकपा एमाले र नेपाली कांग्रेसले युवा उम्मेदवारलाई अगाडि सार्नुले चुनावी चर्चा बढेको हो। यसअघि 4 मङ्सिरमा भएको निर्वाचनमा एमालेले कृष्णभक्त पोखरेल र नेपाली कांग्रेसले उमेश श्रेष्ठलाई उम्मेदवार बनाएको थियो। विगतमा लामिछानेलाई कमजोर आकलन गरेका कारण 2 ठूला दलले आफ्नो तयारीमा समय खर्चिएका थिए। यसपटक लामिछानेलाई मुख्य प्रतिस्पर्धीका रूपमा लिएर एमाले र कांग्रेसले आफ्नो तयारीलाई अगाडि बढाएका छन्। यसअगाडि भएको निर्वाचनमा रवि लामिछाने जति आक्रामक रूपमा अगाडि थिए, अहिले उनी रक्षात्मक अवस्थामा रहेका छन्। मङ्सिर 4 को चुनावी तयारीमा भएका कार्यक्रममा अथाह प्रश्न गर्ने लामिछाने यसपटक जवाफ दिन व्यस्त भएका देखिन्छन्। चुनावी सभा तथा घरदैलो कार्यक्रममा सभापति लामिछानेको समय त्यही अडियो टेपको जवाफ दिँदै बितेको छ। पुनः चुनाव गराउँदा राज्यको ठूलो खर्च भएको विषयमा पनि मतदाताले रविलाई प्रश्न गरेका छन्। यसपटक रविले पहिला जस्तो विकासको एजेन्डा मतदाता सामु प्रस्तुत गर्न भ्याएका छैनन्। मतदाताको अडियो टेपको प्रश्न र नागरिकताको विषयगत जवाफ दिँदैमा उनलाई ठिक्क छ। घरदैलो होस् या सार्वजनिक समारोह, प्राय कार्यक्रममा रवि लामिछाने आफ्ना योजना र एजेन्डा भन्दा आफूमाथि उठेका प्रश्नको जवाफमा समय खर्च गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठले मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड मागेको अडियो टेप सार्वजनिक भएपछि जवाफ दिनका लागि थप समय खर्च गरिरहनु परेको छ। घरदैलोमा पुग्दा केही व्यक्तिसँग नोकझोक भएका भिडियोहरू पनि भाइरल भइरहेका छन्। रविलाई धेरैले सोधिने प्रश्नमा सरकारमा किन नगएको, प्रतिपक्षमा बसेर जनताका समस्या बोल्नुपर्ने होइन, दोहोरो नागरिकता किन, तपाईका कारणले दोस्रो निर्वाचन हुँदा राज्यलाई घाटा भएन र जता सत्ता उतै लचक किन, राहदानीको विषय के हो, फेरि निर्वाचन पो हुने हो कि, यस्ता प्रश्नबीच रविले केही समय सहज जवाब फर्काएको पाइए पनि कतिपय स्थानमा झर्को फर्को गरेको देखिन्छ। यसअघिको निर्वाचनमा कोही कसैलाई गाली गर्ने नीति नभएको बताउने रविले यस निर्वाचनका क्रममा अरू दल र नेतालाई आलोचना गर्ने क्रमलाई बढाएका छन्। नेकपा एमाले र नेपाली कांग्रेसले युवा उम्मेदवारलाई अगाडि सारेपछि रवि थप रक्षात्मक बन्ने अवस्थामा पुगेका हुन्। कांग्रेसले पार्टीको जिल्ला सभापति भइसकेका युवा नेता जित नारायण श्रेष्ठलाई उम्मेदवार बनाएको छ। यसअगाडि रविलाई राम्रो मत आएको क्षेत्र कालिका नगरपालिकामा स्थायी बसोबास गर्ने श्रेष्ठ यसपटक आफै उम्मेदवार बनेका कारण कालिकाको मत फेरि रविलाई जान्छ भन्ने छैन। एमालेले पार्टी अध्यक्ष समेत रहेका युवा नेता रामप्रसाद न्यौपानेलाई उम्मेदवार बनाएको छ। भरतपुर महानगरपालिका भित्र पर्ने वडामा राम्रो पकड भएका न्यौपानेले आफ्नो चुनावी अभियानलाई
यसअघि भन्दा बढी मेहनत गरेर जनस्तरमा पुगेको देखिन्छ। श्रेष्ठ र नेउपाने युवा र स्थानीय भएका कारण प्रचारका क्रममा युवा पुस्ता सक्रिय देखिएका छन्। कांग्रेस र एमालेले आफ्नो जनमतलाई जोगाउन मेहनत गरेका छन् भने रासोपाले पनि आफ्नो जितलाई निरन्तरता दिनका लागि उत्तिकै मेहनत गरेको देखिन्छ। यस अगाडि अरू दलका कार्यकर्ता खुलेरै रविको पक्षमा देखिए पनि यसपटक धेरै खुलेका र बाहिर देखिएका छैनन्। रासोपाले अघिल्लो चुनाव भन्दा अझ मत बढाउने लक्ष्य लिएको बताउँदै विशेष गरी शहरी क्षेत्र भन्दा ग्रामीण क्षेत्रमा घरदैलो कार्यक्रम बढी गरिएको बताइएको छ। अघिल्लो पटक शहरी क्षेत्र भन्दा ग्रामीण क्षेत्रमा रविको कम भोट आएको थियो। यता कांग्रेस एमालेले ग्रामीण क्षेत्रसँगै शहरी क्षेत्रमा बढी ध्यान दिएको छ। पहिला गुमेको सबै मत यसपटक फर्काउने दाबी कांग्रेस र एमालेले गरेका छन्। एक अर्कालाई प्रतिस्पर्धी बताइरहेका कांग्रेस र एमालेले विगतमा आफ्नो मत जोगाउन नसकेको बताउँछन्। विगतमा गुमेको मत सबै फिर्ता गरेर जित निकाल्ने बताउँदै एमालेका उम्मेद्वार रामप्रसाद नेउपाने आफू कुनै लेनदेन र विवादमा नफस्ने प्रतिबद्धता मतदाता सामु गर्दै आएका छन्। नेपाली कांग्रेसका उम्मेद्वार जितनारायण श्रेष्ठले पनि चुनावी सभामा पुगेर फेरि पहिलाको हावाहुरी अब नआउने र कांग्रेसको जित हासिल हुने बताउँदै आएका छन्। विगतका कांग्रेसका विद्रोही नेताले श्रेष्ठलाई साथ दिएका छन्। 4 मङ्सिरको चुनावमा रविले 49,261 मत ल्याएका थिए भने देशमै सबैभन्दा बढी 34,281 मतान्तरले जित निकालेका रविले फेरि पनि जित्ने दाबी गरिरहँदा नेकपा एमाले र नेपाली कांग्रेस सधैँ एउटै परिणाम नआउने बताउँदै आएका छन्। कांग्रेसका उम्मेद्वार उमेश श्रेष्ठले जम्मा 14,983 मत र एमालेका कृष्णभक्त पोखरेलले 14,667 मत प्राप्त गरेका थिए। शान्ति सम्झौताका अधुरा कामलाई छोडेर हेर्ने हो भने मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बन्यो। 2072 सालमै देशले नयाँ संविधान पाए पनि स्थिरता भने पाउन सकेन। यसको प्रमुख कारण हो राजनैतिक प्रणालीभित्र संविधानले खेल्न दिएको खुकुलो प्रावधान। तिनै खुकुला प्रावधानमा टेक्दै सत्ता केन्द्रित राजनैतिक दलहरू समय व्यतीत गरिरहेका छन्, जसले गर्दा देशले संविधान पाए पनि स्थिरता भने पाउन सकेको छैन। संविधानले समावेशी नीति बनायो तर सोही नीतिको कार्यान्वयन हुन सकिरहेको छैन। साथै देशले स्थिरता नपाउँदा देश संघीय संरचनामा गएपछि केही विकास पूर्वाधारको काम भए पनि जनताले महसुस गर्ने गरी विकासको काम भने हुन सकेको छैन। हवस् त आजलाई न्युज या टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।